आज हामी ट्रिगोनोमेट्रीको बारेमा पढ्न जाँदैछौँ। ट्रिगोनोमेट्रीको बारेमा पढ्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भन्दाखेरि ट्रिगोनोमेट्री यहाँ यो ट्रिगोनोमेट्री कसरी बनेको छ त? ट्रिगोनो र मेट्री, ट्रिगोनोमेट्री भन्ने कुरा कसरी बन्यो र यसको मिनिङ के हो नबुझिकन हामीले सिधै अगाडि बढ्दाखेरि कतै कतै हामीलाई डिसएडभान्टेज पनि हुनसक्छ। त्यो डिसएडभान्टेज हामीले हटाउनको लागि ट्रिगोनोमेट्रीको मिनिङदेखि नै जाउँ है। ट्री मिन्स थ्री, गोनो मिन्स एङ्गल र मेट्री मिन्स मेजरमेन्ट। सो के बुझ्नुभयो त? ट्रिगोनोमेट्री भन्न साथ तीनवटा एङ्गलको मेजरमेन्ट। तीनवटा एङ्गल भन्न साथै हाम्रो दिमागमा के कुरा आउँछ? सायद सबैको दिमागमा यही नै कुरा आउनुपर्छ, त्यो हो ट्रायङ्गल। ट्रायङ्गलमा तीनवटा एङ्गल हुन्छ, देख्न सक्नुहुन्छ। मैले एउटा ट्रायङ्गल ABC को एउटा ट्रायङ्गल भनेर बनाएँ भने यसमा तीनवटा एङ्गल छ। के छ एङ्गल? एङ्गल ABC एउटा छ, एङ्गल BCA एउटा छ र अर्को एङ्गल के छ? एङ्गल CAB अथवा BAC, जे पनि भन्न सक्यो। हामीसँग यो तीनवटा एङ्गलको मेजरमेन्टलाई लिएर कुनै पनि हिसाब गरिन्छ नि, त्यति बेला हामी ट्रिगोनोमेट्रीको हिसाब गर्दैछौँ भनेर हामी अगाडि बढ्न सक्छौँ। जेनरली हामीले ट्रिगोनोमेट्री सुरु गर्दाखेरि हामी राइट एङ्गल ट्रायङ्गलको हिसाबबाट सुरु गरेर हुन्छौँ। ट्रिगोनोमेट्रीमा तीनवटा एङ्गलको हिसाब त छँदैछ। राइट एङ्गल ट्रायङ्गललाई लिएर पार्टिकुलरली लिँदाखेरि हामीले ट्रिगोनोमेट्रीको डिफ्रेन्ट फर्मुलाज अनि डिफ्रेन्ट मेजरमेन्ट्सहरू हामीले डिराइभ गर्न सक्छौँ है। अब कस्तो कस्तो मेजरमेन्टहरू छन् त्यो पनि म भनिदिन्छु। के छ भने हामीले एउटा ABC भन्ने एउटा राइट एङ्गल ट्रायङ्गल लिएको छौँ। ABC भन्ने राइट एङ्गल ट्रायङ्गल लिइसकेपछि हामीले सुरुमा यो राइट एङ्गल ट्रायङ्गलले हामीलाई के कुराहरू रिप्रेजेन्ट गर्छ, यो राइट एङ्गल ट्रायङ्गलबाट हामीले के इन्फर्मेसनहरू निकाल्न सक्छौँ, त्यो कुरा हेर्नु पर्यो है। त्यो कुरा हेर्नु पर्दाखेरि हामीले राइट एङ्गल ट्रायङ्गलमा यहाँ यो राइट एङ्गल ट्रायङ्गल भनेर बुझ्नको लागि हामीसँग एउटा यो राइट एङ्गल ट्रायङ्गलको कम्प्लिमेन्ट साइन हुन्छ, कम्प्लिमेन्ट्री एङ्गल भनेर साइन हुन्छ। यो कम्प्लिमेन्ट्री एङ्गल देखाउन साथै हामीले राइट एङ्गल ट्रायङ्गल हो भनेर मान्छौँ यो चिन्छौँ पनि। त्यसपछि आउँछ रिफरेन्स एङ्गलको कुरा। रिफरेन्स एङ्गल भनेको यो एउटा ट्रायङ्गलमा जता पनि दिन सकिन्छ, यता तल पनि दिन सकेको हुन्छ र माथि पनि दिन सकेको हुन्छ, तर हामी त्यसलाई पनि एउटा पार्टिकुलर पोजिसनमा फिक्स गरेर गर्छौँ। सपोज हामीले रिफरेन्स एङ्गल एलाई मानेको छौँ। यदि रिफरेन्स एङ्गल इज एङ्गल BAC भनेर हामीले यसलाई मान्यौँ भने अब हामीले यसबाट के इन्फर्मेसन डिराइभ गर्न सक्छौँ भन्ने कुराहरू आयो। पहिला सुरु राइट एङ्गल ट्रायङ्गल कम्प्लिमेन्टको ठ्याक्क अपोजिटमा के हुन्छ भन्दाखेरि जहिले पनि हाइपोटेन्युस हुन्छ। हाइपोटेन्युस राइट एङ्गल ट्रायङ्गलको अपोजिट, द्याट इज कम्प्लिमेन्टको जहिले पनि अपोजिटमा हाइपोटेन्युस हुन्छ। यो सधैँ फिक्स्ड हुन्छ। र त्यसै गरी रिफरेन्स एङ्गल जता छ र रिफरेन्स एङ्गलको ठ्याक्कै अपोजिट साइड है, अपोजिट साइड हेर्न सक्नुहुन्छ। रिफरेन्स एङ्गल भनेको एङ्गल A हो र एङ्गल A को अपोजिट साइड भनेको BC हो। BC लाई हामीले के मान्न सक्छौँ? मान्न सक्छौँ भन्दा पनि हाम्रो यो रुल हो, यसलाई पर्पेन्डिकुलर भन्नुपर्ने हुन्छ। र त्यसै गरी बाँकी जुन साइड छ त्यो भनेको हाम्रो जहिले पनि बेस हुन्छ। र यसरी हामीले हेर्ने हो भने हामीसँग तीनवटा कुरा आयो। पहिला सुरु हाइपोटेन्युस आयो। हाइपोटेन्युस भनेको साइड AC हो, पर्पेन्डिकुलर भनेको साइड BC हो र त्यसै गरी बेस भनेको साइड AB हो। यति तीनवटा कुरा हामीले थाहा पायौँ। र अब यति तीनवटा कुरा थाहा पाइसकेपछि है, हेर्नुहोस् हामीले अहिलेसम्म के थाहा पायौँ भन्दाखेरि पहिलो कुरो हाइपोटेन्युस, त्यसपछि पर्पेन्डिकुलर, त्यसपछि बेस। मैले यो कुरा किन लेखेँ भन्दाखेरि हाइपोटेन्युसलाई H ले डिनोट गर्न सकिन्छ, पर्पेन्डिकुलरलाई P ले डिनोट गर्न सकिन्छ र बेसलाई B ले डिनोट गर्न सकिन्छ। यो तीनटा कुरा H, P र B, यति तीनटा कुरालाई लिएर हामीले धेरै फर्मुलाहरू डिराइभ गर्न सक्छौँ। र जेनरली फर्स्टमा यो फर्मुला कुन डिराइभ गर्न सक्छौँ भनेर आउँछ भन्नुपर्दाखेरि पाइथागोरस थ्योरम। पाइथागोरसले दिएको थ्योरम छ हामीसँग एउटा। यो थ्योरम हामी H, P र B, हाइपोटेन्युस, पर्पेन्डिकुलर र बेसलाई मिलाएर यसको थ्योरम्सहरू डिराइभ गर्न सक्छौँ। पाइथागोरसले दिएको एउटा बेसिक थ्योरम्स। यसमा पनि एउटा ट्रिक छ है। हामी म्याथमा सबै फर्मुलाहरू घोकेर मात्रै हुँदैन, किनकि फर्मुलाहरू घोक्न थाल्यौँ भने मान्छे फर्मुला घोक्दा दिन बिताउँछ। तर त्यो फर्मुला मात्रै घोकेर पनि हुँदैन, हामीले फर्मुला क्रिएट गर्न पनि सक्नुपर्छ। त्यसको लागि हामीसँग पाइथागोरसको फर्मुलाहरू, सबै फर्मुलाहरू कन्ट्रोल गर्नको लागि एउटा फर्मुला भए पुग्छ। त्यो भनेको कुन हो? H² = P² + B²। यसलाई हामी की फर्मुला भनौँ?
अथवा हामीले यसलाई मास्टर फर्मुला भनेर भन्न सक्यौं। यो फर्मुलाबाट हामीले बाँकी सबै फर्मुलाहरू डिराइभ गर्न सक्छौं। ओके, र हामीले के फर्मुलालाई नम्बर 1 मा राख्यौं भने h² इज इक्वल टु p² प्लस b² आयो। अब यसबाट हामीले अरु के फर्मुला डिराइभ गर्न सक्छौं? हामीले म्याथमा सबैभन्दा पहिला पढेको बेसिक रुल भनेको जब इक्वल्स टु साइनको यतापट्टि स्क्वायर छ भने यो इक्वल टु स्क्वायरलाई उतापट्टि लग्दा फेरि अथवा प्लेस चेन्ज गर्दा फेरि स्क्वायर चाहिँ स्क्वायर रुट हुन जान्छ, स्क्वायर रुट हुन जान्छ। यदि क्यूब छ भने यता क्यूब चाहिँ क्यूब रुट हुन जान्छ। यो छुट्टै कुरा भयो र यो कुरालाई हामीले बेस मानेर h² इज इक्वल टु p² प्लस b² आरको के फर्मुला बनाउन सक्छौं भन्दा फेरि h इज इक्वल टु रुट अन्डर p² प्लस b²। यो हाम्रो सेकेन्ड फर्मुला भयो है। सेकेन्ड फर्मुला यता मैले सेकेन्ड लेख्दिए, फर्मुला नम्बर 2। र त्यसैगरी थर्ड नम्बरमा हामीसँग अर्को के फर्मुला आउँछ भन्दा फेरि दुईटा फर्मुला आइसक्यो। अब हामीलाई p को फर्मुला चाहियो। यता हामीले p देख्न सक्छौं नि हैन, यो p देख्न सक्छौं। अब हामीलाई p को फर्मुला चाहियो भने हामीले p को फर्मुला कसरी निकाल्ने त? हामीले म्याथमा पढेको सबैभन्दा बेसिक कुरा, यता इज इक्वल टु छ, यता प्लस साइन छ भने उता जाँदा फेरि माइनस हुन्छ र प्लससँग कुनै भेरिएबल छ, सपोज यहाँ b² भन्ने भेरिएबल छ भने उता जाँदा फेरि माइनस b² हुन्छ। यो सबैले जानेका छौं हामीले। यो यही बेसलाई मानेर हामीले के गर्न सक्ने भएमा अब h² माइनस b² इज इक्वल टु p² हुने भयो। सो हाम्रो थर्ड फर्मुला के भयो? Therefore p² इज इक्वल टु h² माइनस b² हुने भयो। त्यसैपछि अब हाम्रो फोर्थ फर्मुला आउने भयो। फोर्थ फर्मुलाको हामी के गर्नेछौँ? फेरि अघि हामीले जुन युज गरेको थियौँ नि, यता हामीले के गरेको थियौँ? स्क्वायर रुट स्क्वायर उता जाँदा फेरि स्क्वायर रुट हुन्छ। त्यसलाई नै युज गरेर हामीले के गर्न सक्छौँ? p इज इक्वल टु रुट अन्डर h² माइनस b² भन्ने कुरा गर्न सक्यौँ हो। हामीसँग कतिवटा फर्मुला आयो अहिले? टोटल 4वटा फर्मुला आयो, जबकि हामीलाई एउटा मात्रै फर्मुला थाहा थियो है। अब नेक्स्ट फिफ्थमा हामीलाई b² को पनि हामीलाई फर्मुला चाहियो रे। b² को चाहियो भने हामी के गर्न सक्छौँ? p लाई उता माइनसमा लगिन सक्छौँ। यो p लाई यता माइनसमा लग्न सक्यो नि हैन? त्यो सकिसकेपछि के हुन्छ? h² माइनस p² इज इक्वल टु b² हुने भयो। भनेपछि हाम्रो फिफ्थ फर्मुला के हुने भयो त? Therefore b² इज इक्वल टु h² माइनस p² हुने भयो। सो हामीसँग फिफ्थ फर्मुला पनि आयो। ओके, नाउ सिक्स्थ फर्मुलाको कुरा गर्ने हो भने अघि स्क्वायर रुटको कुरा भने जस्तै स्क्वायर रुटलाई स्क्वायर बनाउन मिल्छ भने जसरी नै b इज इक्वल टु स्क्वायर थियो, त्यहाँ स्क्वायरलाई उता जाँदाखेरि स्क्वायर रुट भयो h² माइनस p²। सो हामीसँग अहिले टोटल कतिवटा फर्मुला आयो त? टोटल हामीसँग 6 वटा फर्मुला आयो, जबकि हामीसँग एउटा मात्र फर्मुला थियो, पाइथागोरस थ्योरम्स। टोटल हामीसँग 6 वटा पाइथागोरसको थ्योरम्सहरू आयो, जबकि हामीलाई h² इज इक्वल टु p² प्लस b² बाट हामीले 6 वटा फर्मुला डिराइभ गर्न सक्यौँ। यसको लागि हामीले कहिले पनि अब पाइथागोरस थ्योरम h² इक्वल टु p² प्लस b² भनेर घोकिराख्नु परेन। एउटा h² इक्वल टु p² प्लस b² जानेपछि अरू सबै फर्मुला हामीले जान्दछौँ। हामीले पाइथागोरस थ्योरम युज गरेर के गर्न सकिन्छ भन्दाखेरि डिफ्रेन्ट फर्मुलाजहरू हुन्छन्, राइट एङ्गल ट्रायङ्गलसँग रिलेटेड जे जति नि प्रब्लम आउँछन् नि त्यो सबै प्रब्लम हामीले पाइथागोरस थ्योरम युज गरेर गर्न सकिन्छ। जब हामी ट्रिगोनोमेट्रीमा इन्टर गर्छौँ, अप्सनल म्याथमा ट्रिगोनोमेट्रीमा इन्टर गर्नु भनेको पाइथागोरस थ्योरमकै बेसबाट स्टार्ट गर्नु हो। त्यसपछि आउँछ ट्रिगोनोमेट्रिक रेसियोज। यो भनेको हाम्रो हामीले अघि राइट एङ्गल ट्रायङ्गलको प्रपर्टीहरू आइडेन्टिफाई गर्ने क्रममा एच हाइपोटेन्युस, पी परपेन्डिकुलर र बी बेस, यति तीनटा कुरालाई डिस्कभर गरेको थियौँ राइट एङ्गल ट्रायङ्गलको एउटा प्रपर्टीको रूपमा। अब यो तीनटा कुरालाई लिएर ट्रिगोनोमेट्रिक रेसियोज भन्ने कुरा हामी हेर्छौँ। ट्रिगोनोमेट्रिक रेसियोजहरूमा के पर्ने भयो त? हामीले ट्रिगोनोमेट्रिक रेसियोमा साइन, कस, ट्यान, कोसेक, सेक, कट यिनीहरूको रेसियोजलाई हेर्नेछौँ। हामी साइनलाई SINE भन्छौँ, कसलाई COSINE कोसाइन भन्छौँ, ट्यानलाई ट्यान नै भन्ने भयो, कोसेक, सेक र कट भन्ने भयो। तर हामी साइनलाई SINE लेख्दैनौँ,
हामी बुझ्ने भाषामा अथवा हामी म्याथमा प्रयोग गर्ने भाषामा SIN मात्रै लेख्छौँ र कसलाई COS कोसाइनलाई COS मात्रै लेख्छौँ। र यिनीहरूको यो 6वटा है हेर्नुस् साइन कस ट्यान कोसेक सेक कट यतिको ट्रिगोनोमेट्रिक रेसियोजहरू हामी पढ्छौँ। यसलाई पनि घोक्नु पर्दैन है, घोकेर सबै कुरो सजिलो पनि हुँदैन र सम्भव पनि हुँदैन। साइन भनेको P/H, कस भनेको B/H, ट्यान भनेको P/B र कोसेक भनेको H/P, सेक भनेको H/B र कट भनेको B/P। अब यो 6वटा कुरा कसरी कण्ठा पार्ने? साइन भनेको P/H, कस भनेको B/H, ट्यान भनेको P/B, कोसेक भनेको H/P, सेक भनेको H/B र कट भनेको B/P। अब यो पनि घोकेर भयो, घोकौँला केही हदसम्म याद पनि होला, तर एक्जामको बेलामा घोकेको कुरा कन्फ्युज हुन्छ। यो सबैलाई थाहा छ, हामीलाई पनि हुन्छ, मलाई पनि भएको थियो कुनै बेला। एक्जामको बेलामा घोकेको कुरा कन्फ्युज भयो भने के भइदिन्छ भन्दाखेरि त्यहाँबाट आफूलाई आएको हुन्छ, आफ्नो प्रिपेरेसन आफूले 100% गरेको हुन्छ, तर पनि एक्जामको बेला घोकेको कुरा बिर्सिसकेपछि त्यो 100% गरेको प्रिपेरेसन 0% गर्नु बराबर नै भइदिन्छ। सो अब प्रिपेयर गर्नु र नगर्नुमा केही फरक नभइसकेपछि हामीले यसमा पनि एउटा मेथड, ट्रिकी मेथड भनौँ न, ट्रिक एउटा यसलाई पनि याद गर्ने ट्रिकहरू लगाउनु पर्यो। कसरी ट्रिक लगाउने त? ट्रिक याद लगाउनको लागि एउटा सानो एउटा राइम भनौँ है, राइम भनौँ, त्यो राइम कण्ठा पाऱ्यौँ भने यो सबै फर्मुला कण्ठा हुन्छ। कसरी हुन्छ होला है त त्यो पनि हामी हेरौँ। प्रदीप भाइ पागल होइन भन्छ। हेर्नुहोस् है, यो एउटा राइम हो जुन तपाईँले कहिले पनि बिर्सनुहुन्न क्या। अब पीबाट नाम आउने तपाईँको कुनै साथी छ भने त्यसमा सिधै तपाईँले आफ्नो साथीको नाम राखेर याद गर्न सक्नुभयो, त्यो भयो भने झन् सजिलो हुन्छ। मैले एउटा तपाईँलाई एउटा दिएँ, पीबाट आउने कुनै पनि साथीको नाम राखिदिनुहोस् है त। मैले के भने, प्रदीप भाइ पागल होइन भन्छ। यो एउटा हामीले एउटा फर्मुला, एउटा याद गर्ने फर्मुला। अब यहाँबाट कसरी फर्मुला याद हुन्छ त है? हेर्नुहोस्, अगाडि देख्न सक्नुहुन्छ प्रदीपको पी छ, भाइको बी छ र पागलको पी छ, फेरि होइनको एच छ, फेरि होइनको एच छ र बीको भन्छको बी छ। अब यो सबैलाई रेसियोमा राख्यो है, 3वटा वर्ड छ, तीनवटालाई नै हामीले रेसियोमा राख्यौँ। हेर्नुहोस् है त, P/H, B/H, P/B भनेपछि के भयो त? यो साइन कस ट्यान, साइनको P/H भयो, कसको B/H भयो र ट्यानको P/B भयो नि। यो भनेको साइन कस ट्यानको त आयो। अब साइन कस ट्यानको आइसकेपछि अब कोसेक सेक कटको कसरी लिएर आउने त? यो पनि चाहियो नि, यसमा पनि ट्रिक छ है। अब कोसेक सेक कटको लागि तलबाट हेर्ने, कसरी हेर्ने? H/P, H/B, B/P हेर्ने। त्यो भइसकेपछि के भयो? हामीले के गर्न सकियो? साइन कस ट्यान कोसेक सेक कटको ट्रिगोनोमेट्रिक रेसियोज, यो एउटा स्लोगन भनौँ अथवा एउटा सेइङ भनौँ अथवा एउटा राइम भनौँ, एउटा राइमबाट कण्ठ गर्न सकिने भयो। अनि अर्को सजिलो तरिका है, यदि तपाईँलाई साइन कस ट्यानको कण्ठ भइसकेको छ नि होइन, प्रदीप भाइ पागल होइन भन्छ, यदि यो कुरा याद भइसकेको छ भने सेकेन्डमा तपाईँले के गर्न सक्नुहुन्छ? कोसेक सेक र कटको लागि चाहिँ ठ्याक्कै साइनको चेन्ज गरिदिने क्या, रेसियो चेन्ज गर्ने। P/H छ भने H/P भन्ने, कसको अपोजिट कोसेकको अपोजिट साइन भयो, सेकको अपोजिट कस भयो र कटको अपोजिट ट्यान भयो। यसलाई हामीले म्याथमेटिकल टर्ममा भन्ने हो भने इन्भर्स रेसियोज भनिन्छ क्या। इन्भर्स रेसियो भनेको कस्तो? रेसियो भनेको के भयो? P/H भयो। यसको इन्भर्स भनेको के हुन्छ? H/P। यसलाई इन्भर्स रेसियो भन्न सकियो। यो भनेको के भयो त हाम्रो? इन्भर्स रेसियो। सो आज हामीले कतासम्म कभर गऱ्यौँ? सुरुमा हामीले के हेऱ्यौँ हेर्नु है त। सुरुमा हामीले केबाट सुरु गऱ्यौँ? ट्रिगोनोमेट्री भनेको के रहेछ भन्ने कुरो हेऱ्यौँ। ट्रिगोनोमेट्री भनेको 3वटा एङ्गलको मेजरमेन्ट रहेछ। 3वटा एङ्गल भन्नासाथ हामीले के कुरा दिमागमा आउँछ? ट्रायङ्गलबाट हामीले के को इन्फर्मेसन निकाल्न सक्यौँ? ट्रायङ्गलबाट हामीले यदि त्यसलाई राम्रोसँग हेर्ने, कम्प्लिमेन्ट एङ्गल र रिफरेन्स एङ्गललाई फिक्स गरेर राख्ने हेर्ने हो भने त्यसबाट के आयो? रेफरेन्स एङ्गल, हाइपोटेन्युस, परपेन्डिकुलर र बेस। यति 3टा कुरा हामीले हेऱ्यौँ।
त्यसपछि हाइपोटेन्युस, पर्पेन्डिकुलर र बेस, यो तीनटाबाट हामीले के कुरा सिक्न सक्यौँ, तीनटालाई कुन चाहिँ थ्योरममा ढाल्न सक्यौँ, पाइथागोरस थ्योरममा ढाल्न सक्यौँ। पाइथागोरस थ्योरममा के हुने रहेछ त, पाइथागोरस थ्योरम भनेको मेन हामीले केबाट डिराइभ गर्छौँ, h² = p² + b², यसको लागि घोक्नु परेन, किनकि h² = p² + b² भन्ने फर्मुलाबाट हामीले सबै फर्मुला डिराइभ गर्न सक्यौँ। हेर्नु है, h² = p² + b² छ, त्यसपछि मैले भने स्क्वायरलाई उता लाँदाखेरि स्क्वायर रुट गर्ने, त्यसपछि फेरि p² = h² - b² गर्ने, b² = h² - p² गर्ने। यति सबै गर्दाखेरि के भयो, पाइथागोरसको हामीसँग 6 वटा फर्मुला कभर भयो। त्यसपछि हामीले के हेर्यौँ, ट्रिगोनोमेट्रिक रेसियोज हेर्यौँ। ट्रिगोनोमेट्रिक रेसियोज साइन, कस, ट्यान, कोसेक, सेक, कटको ट्रिगोनोमेट्रिक रेसियोज हेर्यौँ हामीले। त्यसलाई पनि हामीले घोक्नु परेन। कसरी ट्रिगोनोमेट्रिक रेसियोज याद गर्ने, प्रदीप भाइ पागल होइन भन्छ। कसरी, p/h, b/s, p/p। यो भइसकेपछि के भयो, यो हाम्रो ट्रिगोनोमेट्रिक रेसियोज आयो। अब हामीले फेरि कोसेक, सेक, कटको लागि के गर्न सकियो, इन्भर्स रेसियोज अफ साइन, कस एन्ड ट्यान गर्न सकियो। यति गरिसकेपछि हाम्रो के भयो,